सत्तारूढ नेकपामा देखिएको विवाद हिजोको सचिवालय बैठकसँगै साम्य भएको छ जस उत्कर्षमा पुगेको विवाद एकाए एक कसरी साम्य भयो त अनेक थरी अनुमान भइरहेका छन् हेरौँ यो रिपोर्ट शनिबार बसेको नेकपा सचिवालय बैठकमा नेतृत्वबीच चर्को बहस हुने धेरैलाई अनुमान थियो असन्तुष्ट समूहले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागिरहेकाले पनि यो बैठकलाई महत्त्वका साथ हेरिएको थियो तर धेरैको अनुमान विपरीत बैठकमा न त कुनै विवाद भयो न त चर्काचर्की नै ने। बरु नेताहरूले आफूहरू मिलेको भन्दै पार्टी फुट हुने खालका गतिविधिमा संलग्न नहुन कार्यकर्तालाई निर्देशन नै जारी गरे बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले आत्मालोचना गरेको बताइयो भने असन्तुष्टको माग अनुसार स्थायी कमिटी बैठक बोलाउने निर्णय पनि भयो एकाएक यस्तो सहमति कसरी सम्भव भयो होला त भित्री कारण अझै बाहिर आउन सकेको छैन तर अचानक सहमति बन्नुका पछि केही कारण हुन सक्छन् हेरौँ सम्भावित सम्भावित कारणहरू कारण एक चिनिया सक्रियता नेपालको राजनीतिमा छिमेकी मुलुकको चासो सधैँ देखिने गर्छ कम्युनिस्ट नाम गरेका दलमा उत्तरी छिमेकी चीनको चासो बढी हुने गरेको छ तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रलाई एकजुट बनाउन पनि उसले भूमिका खेलेको सार्वजनिक भएको थियो पछिल्लो पटक नेकपामा विवाद चर्किरहँदा चिनिया राजदूतले सक्रियता बढाउनु भयो उहाँले पार्टीका शीर्ष नेतृत्वसँग भेटवार्ता गरेर पार्टी कुनै पनि हालतमा फुट्न नहुने सन्देश प्रवाह गर्नुभयो यसले पनि नेताहरूलाई मिन्न दबाव परेको कतिपयले अनुमान गरेका छन् सम्भावित कारण दुई असन्तुष्ट समूहमा आएको फुट भैसी पार्टी गठबन्धन मार्फत घेराबन्दीमा परेका प्रधानमन्त्री केपी ओलीले त्यसलाई तोड्न अनेक अस्त्र प्रयोग गर्नुभयो अध्यादेश मार्फत पार्टी फुटाउने धम्कीदेखि सांसदलाई आफूतिर तान्न बाल्वाटार सक्रिय बन्यो उपाध्यक्ष वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने आश्वासन दिएर आफूतिर तान्न प्रधानमन्त्री सफल बन्नुभयो यसले असन्तुष्ट समूहमा फुट आयो यही कारण ओली इतर समूहको शक्ति कमजोर भन्यो र एउटा सहमति बनाएर तत्कालका लागि थाती राख्न बाध्य भयो सम्भावित कारण तीन पार्टी विभाजनको डर अन्तरसङ्घर्ष चर्कदै जाँदा नेकपा नै फुट्ने सम्मका चर्चा हुन थाले विशेष गरी प्रधानमन्त्री निकट नेताले धेरै पेल्न खोजिए पार्टी फुट्न सक्ने चेतावनी बारम्बार दिइरहेका थिए केपी शर्मा ओलीलाई प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवैबाट राजीनामा गराउने अवस्थामा यो सम्भावना पनि बढेको थियो त्यसैले पार्टीलाई विभाजनबाट रोक्न सबै पक्ष संयमित भएर सहमतिमा आएको हुन सक्ने अनुमान पनि गरिएको छ सम्भावित कारण चार प्रधानमन्त्रीको आत्मस्वीकाररोक्ति अध्यक्ष प्रचण्ड निकट नेताका भनाई मान्ने हो भने प्रधानमन्त्री केपी शर्मा ओलीले अब पार्टीले भने अनुसार नै सरकार चलाउने प्रतिबद्धता जनाउनु भएको छ प्रचण्डसँगको भेटमा ओलीले विगतका गल्ती अब नदर्याउने भन्नुभएको छ आगामी दिनमा सबैलाई मिलाएर लैजाने तथा पार्टी निर्णय अनुसार नै चल्ने बाचा भएको छ अध्यादेश समेत फिर्ता गरेर आइन्दा सुध्रिन्छु भनिसकेपछि पनि जबरजस्ती हटाउँदा आम जनमानसमा नराम्रो सन्देश जाने भएकाले पछि हट्नु परेको खुमलचारको तर्क छ सम्भावित कारण भित्री रूपमा भएको लेनदेन शनिबार सचिवालय बैठक बस्नु अघि प्रचण्डले प्रधानमन्त्री ओलीलाई बालवाटार पुगेर भेट्नुभयो त्यसलगत्तै उहाँ नेता माधव कुमार नेपाललाई को भेट्न कोटेश्वर पुग्नुभयो सचिवालय बैठक बस्नु अघि पनि प्रचण्ड र ओलीबीच छुट्टै छलफल भयो शनिबारका यी दौड़धूपले भित्री रूपमा कुनै सहमति भएको अनुमान गरिएको छ यस्तो सहमति केही सीमित नेताको बीचमा मात्रै भएको र समयक्रममा बालवाटारबाट हुने कार्यान्वयनले मात्रै बाहिर देखिन सक्नेछ एक व्यक्ति एक पदको सिद्धान्त अनुसार अघि बढ्ने पार्टी र सरकारमा सबै पक्षलाई ठाउँ दिने नेतृत्वको व्यवस्थापन सरकार पुनर्गठन मुख्यमन्त्रीको हेरफेर जस्ता विषयमा गोप्य सहमति भएको हुन सक्छ जुन कुरा तत्कालै बाहिर ल्याइएको छैन यी कारणहरूमध्ये नेकपामा सहमति हुनुमा भित्री रूपमा कुनै लेनदेन भएको आशंकाले नै बढी बल पाएको छ किनकि शनिबारको सचिवालय बैठकपछि वरिष्ठ नेता झगर्नाथ खनालसँगै प्रचण्ड र नेपाल समूहका दोस्रो तहका नेताको बोली पनि परिवर्तन भइसकेको छ Viewer Report, Himalaya Television.